त्यतिखेर कोरोना भाइरस COVID-19 सर्वारोग महामारीको रूपमा विश्वव्यापी रूपमा के अरे सङ्क्रमणको रूपमा फैलिएको छ। अहिले विश्व नै यो COVID-19बाट आधीन छन्। हामीले हाम्रो इटलीमा सङ्क्रमणबाट जोगिनको लागि अनेकौँ उपाय हामीले अप्नाएका छौँ। यसमा अब के अरे सरसफाइमा ध्यान दिने, मास्क प्रयोग गर्ने, पन्जा प्रयोग गर्ने, सोसल डिस्टेन्स कायम गर्ने, शङ्कास्पद व्यक्तिलाई र विदेशबाट आएको व्यक्तिलाई चाहिँ क्वारेन्टाइनमा राख्नका लागि इटली 5 स्थित हामीले जनता बहुमुखी क्याम्पसमा 100 बेडको क्वारेन्टाइन निर्माण गरेका छौँ। यो पूर्वाधारको हिसाबले यो कम्प्लिट भएको छ। हामीले त्यहाँ विद्युत आपूर्ति गर्नेदेखि लिएर वाइफाई नेट जडान गरेका छौँ, सिसी क्यामेराहरू। अझ के छ भने सबै कोठामा अब टेलिभिजन राख्नु पाए अझै राम्रो हुन्थ्यो, किनभने 2 हप्ताको बसाइ अलिकति सकसपूर्ण नहोस्, त्यो के अरे घरमै बसे जस्तो सहज होस् भन्ने हिसाबले यो कृपनाबाट सैनिक जर्नलले पनि त्यसको अवलोकन गरिसक्नु भएको छ। प्रमुख जिल्ला अधिकारीले पनि गर्नुभएको छ। अब छिटै के अरे क्वारेन्टाइन सञ्चालनमा आउँछ। यसका लागि चाहिने अब स्वास्थ्य कर्मीलाई सुरक्षाको लागि PPE, त्यसै गरी के छ भने अब यसको के अरे परीक्षणका लागि चाहिने के अरे किटहरू, अनि के अरे आवश्यक स्वास्थ्य कर्मीहरू। यद्यपि हामीले हाम्रो स्वास्थ्य उपचौकीहरूमा रहेका र इटली अस्पतालमा रहेका स्वास्थ्य कर्मीलाई पनि खटाउने निर्णय गरेका छौँ। क्वारेन्टाइनमा खटिने कर्मचारीलाई हामीले 100% तलब भत्ता बराबरको इन्सेन्टिभ के अरे भत्ता उपलब्ध गराउने निर्णय गरेका छौँ। अहिले स्वास्थ्य उपचौकीहरू पनि बन्द छन्, अस्पतालहरू पनि बन्द छ, उहाँहरूलाई नियमित स्वास्थ्य उपचौकी र अस्पताल खुल्ला गर्न हामीले निर्णय गरेका छौँ। र यो अवधिमा चाहिँ सबै ती स्वास्थ्य कर्मीहरूलाई तलब भत्ताको 50% इन्सेन्टिभ उपलब्ध गराउने निर्णय गरेका छौँ। त्यसो भयो भने उहाँहरूलाई पनि अब के अरे काम गर्ने यो जोखिमपूर्ण अवस्थामा चाहिँ एउटा के छ भने एउटा उत्साह हुन्छ। सर, कुन कन्डिसनमा खटिने स्वास्थ्य कर्मीहरूलाई चाहिँ 100% र कुन कन्डिसनमा खटिने स्वास्थ्य कर्मीहरूलाई चाहिँ 50%? क्वारेन्टाइनमा खटिनलाई 100% भनेर भनेका छौँ, त्यहाँ अलिक जोखिमपूर्ण पनि हुन्छ। तर के छ भने अरू के अरे स्वास्थ्य उपचौकी र स्वास्थ्य केन्द्र के अरे इटली अस्पतालमा नियमित हाजिर हुने नियमित सेवा प्रयोग गर्नेलाई चाहिँ 50% हामीले तलब भत्ताको 50% इन्सेन्टिभ के अरे दिने निर्णय गरेका छौँ। अनि सर, यो इटलीको अस्पतालहरूमा स्वास्थ्य सुविधाहरूमा चाहिँ यो LHR डायग्नोस्टिक किट भन्छ नि अथवा ऱ्यापिड डायग्नोस्टिक किटहरू, त्यो अहिले एभाइलेबल छ कि छैन सर? अहिले हामीले प्राप्त गरेका छैनौँ। इन्जिनियरिङ एसोसिएसनले एउटा के अरे स्याम्पल कलेक्सन बुथ हस्तान्तरण गरेको छ। त्यो चाहिँ अब अरू स्वास्थ्य कर्मीहरूले हेर्दा पनि त्यसको के अरे जाँच गर्दा पनि त्यो उपयुक्त नै छ। अरू आउने उपकरणहरू आउनु बाँकी नै छ। विश्व नै लकडाउनको अवस्थामा छ। कोरोना भाइरसको सङ्क्रमणबाट जोगिने यो एउटा के अरे महत्त्वपूर्ण उपाय हो जस्तो लाग्छ हामीलाई। हाम्रो मुलुक पनि लकडाउनको अवस्थामा छ। 11 गतिदेखि हाम्रो मुलुकमा लकडाउन घोषणा भयो। तर लकडाउन घोषणा भइसकेपछि केही अब अप्ठ्यारा स्थितिहरू पनि आएको छ। जस्तै अब ज्यादा मजदुरी गर्ने मान्छेहरूको आय आर्जनको कुनै बाटो छैन। अर्को कुरा, दैनिक ज्याला गरेर गुजारा चलाउने मान्छेहरू बेलुका ज्याला थाप्ने, बेलुकै चाहिने दाल चामल र बिहानलाई चाहिने मात्रै के अरे ल्याउने, थप अर्को छाकको लागि जोहो गर्ने स्थिर रहन्न, त्यस्तो परिवारलाई चाहिँ अब के अरे भोकमरी लाग्ने स्थिति आउँछ, खाद्यान्न सङ्कट उत्पन्न हुन्छ भनेर हामीले इटलीको आकस्मिक बैठक बसेर
ती विपन्न परिवारहरूलाई चाहिँ खाद्यान्न सामग्री राहत सामग्री उपलब्ध गराउने हामीले निर्णय गऱ्यौँ। अहिलेलाई एक हप्तालाई 10 केजी चामल, 1 किलो नुन अनि आधा लिटर तेल यति चिज के अरे उपलब्ध हामीले सबै वडामा राहतसँग पठाइसकेर वितरण पनि भइसकेको छ। लगभग यो 20,000 माथि 21,000 घर परिवारले राहत सामग्री प्राप्त गरेको छ। यसको लागि स्रोत कसरी जुटाउने त भन्दाखेरि हामीले इटेरी उपमहानगरपालिकाले प्रकोप व्यवस्थापन कोषमा 80 लाख ट्रान्सफर गरेको छ। हामी निर्वाचित जनप्रतिनिधि सबैको 1 महिनाको पारिश्रमिक त्यो के अरे कोषमा जम्मा गरेका छौँ। राष्ट्र सेवक कर्मचारीहरूलाई 1 हप्ताको तलब भत्ता अथवा यही कार्यरतहरूको चाहिँ हामीले सिधै खातामा जम्मा गर्दैछौँ। अरू के अरे राष्ट्र सेवक शिक्षक साथीहरूलाई 1 हप्ताको तलब भत्ता यो प्रकोप व्यवस्थापन कोषमा जम्मा गर्न अनुरोध गरेका छौँ। थप के अरे उद्यमी व्यवसायी शैक्षिक प्रतिष्ठान सङ्घ संस्थालाई समेत हामीले अनुरोध गरेका छौँ। नगद दिनेको लागि प्रकोप व्यवस्थापन कोष खाता खोलेको छ। खाद्यान्न सामग्री खाद्य सामग्री ल्याउनको लागि फुड ब्याङ्क इस्टाब्लिस गरेको छ। फुड ब्याङ्कमा जम्मा हुन्छ र त्यो के अरे सम्बन्धित वडाहरूमा हामीले पठाएका छौँ। अहिलेसम्म नगद र जिन्सी गरिकन यो बिहानसम्मको यो हिसाब र घोषणा गरेको कतिपयको चाहिँ अब ब्याङ्क नखुलेको हुनाले चाहिँ र अहिले यो लकडाउन स्थितिमा हुँदाखेरि आउन पनि सकेका छैन, तर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। कतिको नगदै आयो त्यो हामीले जम्मा गरिदिएका छौँ कोषमा, कतिको चेक आएको छ त्यो कलेक्सनमा छ। अहिलेसम्म के अरे नगद र यो के अरे खाद्यान्नको समेत र प्रतिबद्धताको समेत के छ भने हामीले हिसाब गर्दाखेरि 85 लाख बराबरको सहयोग इटारीलाई जुटिसकेको छ र थप जुट्ने क्रममा छ। सहयोग गर्ने सबै दाता महानुभाव सङ्घ संस्थालाई नगरवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँले 6 महिनासम्म मेरो नगरलाई म केही पनि हुन दिन्न भन्नुभएको छ, त्यो भिखारी भएर पनि सेवा गर्छु। सजिलो छ नि, त्यो कुरै के छ भने त्यसै के अरे हँसुवाको भरमा बोले होइन, 1 हप्तालाई के अरे खाद्य सामग्री दिँदाखेरि 1,04,50,000 भयो, 1 महिनालाई 4 हप्ता भयो, त्यो गरेपछि के अरे 4 करोड भयो, अब 6 हप्तालाई 6 महिनालाई 6×24 हप्ता भयो गर्दाखेरि प्राइस अब के अरे माथि नै गयो, उता चढा भयो भने 25-30 करोड हिसाब हुने रहेछ। अब हामी करोडको हाराहारी अब सहयोगै जुट्यो, थप सहयोग उठ्दै जाला, 2-4 करोड अब सहयोग पनि जुट्छ। अनि अब के हुन्छ भन्दाखेरि भौतिक पूर्वाधारको कामहरू, विकास निर्माणका कामहरू अनि सामाजिक सुरक्षा अन्तर्गतका कतिपय के अरे क्रियाकलापहरू अगाडि बढ्दैन। हाम्रो 1 आर्थिक वर्षको चाहिँ 2 अरबको हाराहारीको बजेट हो, 6 महिना भनेपछि त अर्को आर्थिक वर्ष हामी जान्छौँ, अर्को आर्थिक वर्ष पनि के अरे भनेपछि 2 आर्थिक वर्षको 4 अरब बजेट हो भनेपछि कोरोना के अरे कोरोना भाइरस सङ्क्रमणबाट जोगिनको यसमाथि विजय प्राप्त गर्नको लागि हामी 25-30 करोड रुपियाँ के अरे 4 अरब बजेटमा 25-30 करोड त सजिलै के छ भने म्यानेज गर्न सक्छौँ। त्यसकारण 6 महिना सकिन्छ उहाँहरूलाई के अरे खाद्य सामग्री उपलब्ध गराउन, कोही भएको बस्नु पर्दैन। विदेशमा रहेकाले वा मोबाइल पेमेन्ट पनि अब ल्याउँछौँ, अब यो विषयमा बताइदिनु, हामी त्यो गर्दैछौँ। त्यो हामी के छ भने त्यो ई सेवा के अरे हामीले त्यो खोल्दैछौँ, त्यो एकाउन्टबाट के छ भने उहाँहरूले सजिलै गर्न सक्नुहुन्छ त्यो के अरे जम्मा गर्न। अहिले हामीले त्यो विषयमा छलफल गरिसकेका छौँ। यो विषम परिस्थितिमा नगरवासी र विदेशमा रहेकाहरूलाई के भन्न चाहन्छ? रहेका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो अवस्थामा आफ्नो के अरे अब मातृभूमिलाई सम्झेर के अरे हाम्रो के अरे जुन यो सङ्कट छ यो सङ्कटमा के अरे सबैले सहयोगको हात बढाऊ, यही अनुरोध गर्न चाहन्छु। हस् मेरो सब धन्यवाद नै। हस् धन्यवाद। आफ्ना हातहरू बारम्बार धुनुहोस्। सामाजिक दूरी राख्नुहोस्। आँखा नाक र मुखलाई नछुनुहोस्। श्वास प्रश्वासको स्वच्छता
अभ्यास गर्नुहोस्। यदि तपाईँलाई ज्वरो छ, खोकी लाग्छ र सास फेर्न गाह्रो छ भने चाँडै नै चिकित्सक सेवा खोज्नुहोस्। नजिकका स्वास्थ्य कर्मीलाई जानकारी गराउनुहोस्। तपाईँको स्वास्थ्य सेवा प्रदायकले दिएको सल्लाह अनुसरण गर्नुहोस्। COVID-19 कोरोना भाइरसले विश्वलाई नै आक्रान्त बनाएको यो सङ्कटकालीन अवस्थामा यति बेला प्रत्येक नागरिकको अनिवार्य सहयोग, सहकार्य र साथ चाहिएको छ देशलाई। कृपया अति आवश्यक कारण वा कुनै इमर्जेन्सी नभएसम्म घरमा नै बसौँ। नागरिक हितमा गुरुङ सोल्टीद्वारा निर्मित। आऊ है दाजु बढाउ हात, आऊ है भाइ देउ साथ, आऊ है दिदी बटुल साहस, आऊ है बहिनी पुछ आँसु, आऊ है साथी, आऊ है साथी, आऊ है साथी, राखेर देशलाई आफू भन्दा माथि, राखेर देशलाई आफू भन्दा माथि।